नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 जेठ। आज कति गते हो? 24 गते सोमबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी धर्म चर्चा गर्नेछौँ, धम्म साकच्छा गर्नेछौँ, धर्म देशना गर्नेछौँ, धर्म श्रवण गर्नेछौँ र सदा चाहिँ देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिकाहरू, हामीले हिजो चर्चा गरेका थियौं कि नरक अग्नि र निर्वाणको विषयमा। हुन त तपाईहरुको लागि मैले एउटा निर्वाणको विषयमा छुट्टै एउटा एपिसोड जस्तै निर्वाण भनेको के हो भन्ने विषयमा अवश्य देशना गरौँला। तर अहिलेको लागि जुन यो मिलिन्द प्रश्न ग्रन्थमा उल्लेख भए अनुसार देशना गरिरहेको कारणले गर्दाखेरि थप केही विषयहरूलाई चाहिँ चर्चा गर्न आवश्यक छ। त हिजो नरक अग्नि र निर्वाणको विषयमा प्रश्नहरू भए, नागसेन भन्तेले पनि उपमा सहित उत्तरहरू पनि दिनुभयो र मिलिन्द राजा जसले धर्मचर्चा शास्त्रार्थ वाद विवाद आदि इत्यादिमा साराका सारा श्रमण ब्राह्मण आदिहरूलाई नै एक किसिमले टिक्नै नसक्ने गरे त्यसरी चाहिँ वाद विवाद गर्ने मिलिन्द राजालाई पनि सन्तुष्ट पार्ने गरी नागसेन भन्तेले उत्तर दिनुभयो। त नागसेन भन्तेले हिजो के भन्नुभयो त भन्दाखेरि निर्वाण जसलाई नागसेन भन्तेले निरोध हुनु नै निर्वाण हो भनेर बताउनु भयो। निरोध के को निरोध त भन्दाखेरि तृष्णाको निरोध। तृष्णाको निरोधलाई नै निर्वाण हो भनेर नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो। त त्यो तृष्णा निरोध गर्नको निमित्त बाहिरी र भित्री जुन आयतनहरूद्वारा जति पनि आरम्भनहरूलाई ग्रहण गर्दछ, जस्तै आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले रस लिने, शरीरले छुने, यस्ता बाहिरी रूप र भित्री रूपको टक्करबाट जुन उत्पन्न हुन्छ, विज्ञान उत्पन्न हुन्छ, त्यस्ता विज्ञानहरूमा आसक्त नहुने, नतासिने र यो बोध गर्ने कि नतासिनको निमित्त यो पनि अनित्य हो, यो पनि दुःख हो, यो पनि अनात्मा हो। अब संसारमा जन्मिसकेपछि आँखाले त देखिहाल्छ, कानले त सुनिहाल्छ, नाकले पनि सुँघिहाल्छ, यो जिब्रोले पनि कति रस त खाइहाल्छ र शरीरले पनि कति चीजहरू त छोइहाल्छ। त यो संसारमा आइसकेपछि यस्ता फस्स यानी कि स्पर्श हुन जाने विषयवस्तुहरू त थुप्रै छन्, त्यो हामीले नकार्नै सक्दैन।
के होइन भने आँखै फुटाएर बस्नु पर्यो, के होइन भने कानै ठुनेर बस्नु पर्यो, के होइन भने नाकै ठुनेर बस्नु पर्यो, मुखमा केही खानै भएन कि शरीरले केही छुनै भएन। भगवान बुद्धले त्यसरी बस्नु पनि भन्नुभएको छैन। आँखाको काम हो हेर्ने, हेर्न देऊ, तर जुन विषयमा हेरिएको हो त्यो विषयमा आसक्त चाहिँ नहुनु, तृष्णा चाहिँ नजगाउनु। जुन तृष्णा भनेको चाहिँ दुःखको कारण हो, भवचक्रको कारण हो, हैन? त्यसैले कान पनि छ त सुन्नु त परिहाल्छ, नसुनेर सुखै हुँदैन, कान थुनेर बस्ने पनि भएन। यही कानले फेरि सुन्नु पनि पर्छ, राम्रो कुराहरू सुनेपछि त फेरि पुण्य पनि त लाग्छ। त्यसैले यो कानलाई थुनेर चाहिँ समाधान हुने त होइन। आँखाले हेरेर हामीलाई तृष्णा जाग्छ भनेर आँखा फुटाएर त भएन। यही आँखाले राम्रा चिजहरू पनि त हेर्न मिल्छ। त्यसैले यहाँ आँखालाई खुल्ला राख्नु दिनुस्। त हुन नहुने के हो त भन्दाखेरि अट्याचमेन्ट, आसक्त हुन चाहिँ हुँदैन। त आसक्त नहुने भन्दाखेरि पनि कहिलेकाहीँ भइदिन्छ, फसाद फेरि त्यही छ फेरि, हैन? अब आसक्त त हुँदैन थियो, तर आसक्त भइदियो। के गर्ने भन्दाखेरि जति पनि विषयहरू आँखाले हेरोस्, कानले सुनोस्, नाकले सुघोस्, जिब्रोले स्वाद ल्याओस् र शरीरले छोओस्, यी सम्पूर्ण विषयहरू यो आयतनले जति पनि फस्स गर्छ, रूपहरू मात्रै ठोक्किन जान्छ, ती विषयहरूमा आसक्त नहुनको निमित्त तपाईले के गर्नुपर्छ त भन्दाखेरि यो स्वभाव धर्मलाई बुझ्नुपर्छ, त्रिलक्षणलाई बुझ्नुपर्छ। त्यो त्रिलक्षण भनेको अनित्य, दुःख, अनात्मा। सबै चिजहरू चाहिँ नित्य छैन, अनित्य छ। आज हामी जुन विषयमा चाहिँ हामी आसक्त भइरहेका छौं, सदा त्यस्तो हुँदैन। त्यो विषयमाथि अहिले हामी जुन आसक्त भइरहेका छौं, जुन विषयलाई देखेर, त्यो सदा त्यो जुन देखेर आसक्त भएको रूप सदा त्यस्तो भइरहँदैन, त्यो पनि परिवर्तनशील छ, अनित्य छ। र त्यसमा आसक्त भयो भनेको आसक्त भइरहनु चाहिँ दुःख पनि हो है। त हामी दुःख चाहदैनौं, तर त्यो दुःख हो है। किन दुःख त भन्दाखेरि अनित्य भएको कारणले दुःख, नित्य नभएको कारणले दुःख हो त्यो, हैन? त दुःख छ त्यसमा। दुःख किन छ त भन्दाखेरि अनात्मा भएकोले दुःख, म मेरो भन्ने स्वभाव नभएकोले दुःख। सधैँ मेरै हो, म नै हुँ भनेर बस्ने अवस्था त छैन। त्यहाँ कुनै पनि विषय छैन, कुनै पनि विषय छैन। तपाईको यो शरीर पनि म मेरो भन्ने छैन भनेपछि अरूको विषयवस्तु, शरीरभन्दा बाहिरको विषयलाई हामी म मेरो भनेर बस्छौं भने त्यो दुःख होइन त? होइन र? कि तपाईलाई होइन जस्तो लाग्छ? हो, होइन जस्तो लाग्यो भने तपाई दुःखमा पर्नुभयो। हो जस्तो लाग्दै छ भने तपाई दुःखबाट मुक्त हुँदै हुनुहुन्छ अहिले। हो, यस्ता त्रिलक्षण। अब अनित्य भनेको चिज त तपाईले परिवर्तन भइरहेको त तपाईले देख्नै भइरहेको छ नि। बालक भए, युवा भए, वृद्ध भए, मरेर गए, कति बिरामी भए, कति रोगी भए, हैन? कति जीर्ण भए, कति अशक्त भए। त्यो त हाम्रो आँखाले देखिरहेको। ए बाबा, हामीले धेरै परिवर्तनहरू देखेका छौं, ढिलो चाँडो मात्रै हो, नित्य केही पनि छैन। त्यो त हामीले बाहिरी रूपमा पनि धेरै चिज देख्छौं नि, प्रकृतिले हामीले देखाइरहेको छ नि। बसन्तमा चाहिँ पालुवा पलाउँछ, फेरि चाहिँ त्यो पालुवा पलाएको चिजपछि चाहिँ फल्छ, फुल्छ, ओइलिएर जान्छ। एउटा रुखको पातले पनि हामीलाई अनित्य देखाइरहेको छ। हिमाल, पहाड, तराई, हावा, पानी, माटो
सबैले हामीले अनित्य देखाइरहेको छ। तपाईको शरीरले पनि देखाइरहेको छ। तपाईको आसपास वरिपरि सारा चिजले तपाईलाई अनित्य देखाइरहेको छ। त्यो देख्नु भएन भने पनि केही छैन। एकचोटि यो आँखाले देख्नु भएन भने केही पनि छैन। आँखा एकचोटि चिम्म गरेर एकैछिन आफूलाई हेर्नुहोस्। यो आँखाले देख्नु भएन भने आँखा चिम्म गरेर हेर्न सिक्नुहोस्। त तपाईले अनित्य देख्छ, दुःख देख्छ, अनात्मा देख्छ। हो, यो विषय देखियो भने तृष्णा निरोध हुन्छ। किन त भन्दाखेरि कुनै पनि आयतनमा हामी आसक्त हुँदैन, टाँसिँदैन। आँखाको देख्ने काम हो, देख्यो, देखेँ भनेर चाल पाइदियो, सक्यो। कानले सुन्ने काम हो, उसले सुन्यो। जबरजस्ती कसैले सुनाइदिए पनि कानमा मात्र त्यो आवाज दिन सक्छ, मनभित्र त गाड्न सक्दैन नि। किन त भन्दाखेरि त्यसले अनित्य दुःख अनात्मा उसले बुझिरहेको छ भने कसैले तपाईँको कानमा त आवाज दिन सक्ला तर मनमा दिन सक्दैन। कसैले तपाईँको आँखामा त रूप देखाउन सक्ला तर मनमा मनोविज्ञान उत्पन्न गराउन सक्दैन। चक्षु विज्ञान त उत्पन्न गर्ला, स्रोत विज्ञान त उत्पन्न गर्ला, घ्राण विज्ञान त उत्पन्न गर्ला, जीवा विज्ञान त र काय विज्ञान त उत्पन्न गर्ला तर मनोविज्ञान उत्पन्न गराउन सक्दैन। त्यो त तपाईँ आफैले गर्नुपर्छ। त्यसमा आसक्त हुने नहुने काम त तपाईको हो नि। नहुनुको निमित्त अनित्य दुःख अनात्मा यो त्रिलक्षणलाई बुझ्नको निमित्त तपाईले चाहिँ परिवर्तन भइरहेको चिजलाई चाहिँ स्मरण गर्ने, परिवर्तन भइरहेको चिजलाई चाहिँ निरीक्षण परीक्षण गर्ने। बाहिरी चिज त हामीले कति देख्यौं, त्यो चिज हामीले बोध गर्न सकेन। त्यसैले आफ्नो शरीरभित्र एकचोटि पसेर यो शरीरमा धेरै उत्पन्न विनाशहरू, अनित्य स्वभावहरू यो शरीरमा धेरै देख्न सकिन्छ। मनमा पनि धेरै देख्छ, त्यो भइरहन्छ। त्यो स्वभावत उत्पन्न भइरहेको चिजलाई हामीले ध्यान बसेर हेर्न थाल्यो, आँखा चिम्म गरेर हेर्न थाल्यो भने हामीले अनित्य दुःख अनात्मालाई मात्रै देख्छौं। शरीरमा कुनै पनि चिज नित्य भएर बसेको के पनि देख्न पाउँदैन, तपाईले पाउँदैन। सबै उत्पन्न भइरहेका, विनाश भएका, उदय भएका, व्यय भएका। ओहो, अहिले त यो शरीरमा चाहिँ केही उदय व्यय भएकै हामी देख्दैनौँ। ध्यान बसेर हेर्नुहोस् त, कति चिजहरू उदय भइरहेको हुन्छ, व्यय भइरहेको हुन्छ। अब तपाईको मनमा पनि कति चिज कुराहरू उठेको हुन्छ, फेरि बिलाएर पनि गएको हुन्छ। त्यो त तपाईले अनुभव गरेको छ नि। हो, त्यस्ता चाहिँ परिवर्तन भइरहने यो स्वभावलाई नै के भनिन्छ? अनित्य भनेर भनिन्छ। अब हामी चाहन्छौं के त भन्दाखेरि आफूलाई सुख आयो भने पनि सदा सुख आइरहोस् जस्तो गर्छौं। अब दुःख आयो भने चाहिँ चाँडो जाओस् भनेर चाहिँ हामी कामना गर्छौं। तर दुःख आयो भने पनि हामीले चाहेर यो दुःख नआओस् नआओस् भन्ने बित्तिकै जाने त होइन। सुख आउँदाखेरि पनि सुख त रहिरहोस् भनेर पनि पाइँदैन, त्यो पनि जान्छ। दुःख पनि जान्छ, सुख पनि जान्छ। सुख आयो हामीले चाहे जस्तो रहिरहँदैन, दुःख आयो हामीले चाहे जस्तो जाँदैन। त्यसको मतलब कि उता आफ्नै स्वभावबाट उत्पन्न विनाश भइरहेको हुन्छ त। भनेपछि त्यहाँनिर अनित्य भइरहेको कारणले गर्दाखेरि नै त्यहाँ दुःख भयो कि दुःख भयो। जस्तै तपाईको केस सेतो भयो भने तपाईलाई दुःख भयो, मुखहरू चाउडी पड्यो भने दुःख भयो, भएको भएन? अनित्य हो नि। यो कालो केस पनि सेतो भएर आएको त के हो? स्वभाव अनित्य हो नि। यो हिष्ट पुष्ट कति राम्रो अनुहार पनि चाउडी परेर आउँछ, यो के स्वभाव हो? अनित्य स्वभाव हो नि, हैन? अब हत्ता कत्ता जिउ हैन तपाईको चाहिँ बिस्तारै शिथिल भएर जान्छ, जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ। त्यो के स्वभाव हो? त्यो अनित्य स्वभाव हो नि। तपाईलाई दुःख लाग्छ कि लाग्दैन? लाग्छ नि है। किन त भन्दाखेरि हामी यो कालो केस कालै बनाउन चाहन्छौं। त्यसैले त सेतो भयो भने हामी कलर लाउँछौं। कति लाउँछौं कलर? सेतो त निस्किहाल्छ। अब हामी अनुहारलाई चाहिँ हिष्ट पुष्ट बनाइराख्न चाहन्छौं तर हुँदैन। अनित्य त स्वभाव देखाइहाल्छ उसले। हामीले चाहे
चाहे जस्तो त छैन, यो स्वभाव धर्म त उसको निरन्तर गइरहेको हुन्छ। त अनित्य भएको कारणले गर्दाखेरि नै दुःख भयो। त दुःख भएको कारणले नै अनात्म स्वभाव भएको। किन त भन्दाखेरि हामीले भने जस्तो छैन यो दुःख त आइरहन्छ। हामी चाहने सुख आउने दुःख, हामी सुख आइरहँदाखेरि पनि बसिराख्दाखेरि पनि जहाँ बस्दैन त्यो हामीले भने जस्तो कहाँ छ र? हामीले भने जस्तो भएको भए यो संसारमा कोही दुखी हुन्थ्यो र? भने जस्तो यो संसार हुने भए कोही दुःख हुन्थ्यो र? भने जस्तो संसार गर्न सकेको भए कोही संसारमा किन रुनु पर्थ्यो र? हैन, नभएको कारणले मान्छेहरू रुन्छन्, कराउँछन्, चिच्याउँछन्, बिलाप गर्छन्, शोक गर्छन्, छाती पिटी पिटी रुन्छन्। किन? भने जस्तो छैन नि संसार। त्यसलाई अनात्मा भन्छ। म मेरो भन्ने चाहिँ हो, यो स्वभावलाई बुझ्ने बित्तिकै तपाईँ कुनै पनि विषयमा आसक्त हुँदैन। न धनमा आसक्त हुन्छ, धन पनि अनित्य हो, दुःख हो, अनात्मा हो। न रूपमा आसक्त हुन्छ, रूप पनि के हो त? अनित्य हो, दुःख हो, अनात्मा हो। नाम, प्रतिष्ठा, पद जति पनि छन् आजकल हाम्रो देशमा भइरहेको छ नि, पद प्रतिष्ठाको लागि लडाई भइरहेको छ। ती सम्पूर्ण कुराहरू अनित्य, दुःख, अनात्मा हुन् भनेर जानेको भए त्यसरी आसक्त हुँदै हुँदैन। किन त भन्दाखेरि आज छ भोलि नहुन पनि सक्छ। हाम्रो जीवन त नहुन सक्छ। अब त्यो पद प्रतिष्ठाको कुरा के को हो? देख्नु भएन तपाईको कोरोनाको कारणले मान्छेहरू हिजोसम्म चाहिँ हाँसी खेलेको आज छैन। स्वप्न हेम खुल्ला ठो संसार, विगतिनी खपी ठाउँ मखन। स्वप्न जस्तै होइन र यो संसार, हिजो मात्रै देखेको आज देखिन। प्रज्ञानन्द महास्तवीर नेपालका प्रथम सङ्घ महानायक भन्दैले लेख्नुभयो। कति अर्थपूर्ण, कति अर्थपूर्ण। त यो जीवन त आज छ भोलि छैन भने यो जीवनले प्राप्त गर्ने जति पनि यो नाम, पद, प्रतिष्ठा, धन, रूप, ए बाबा यिनीहरू त के हो र? जीवनै त त्यस्तो छ भने यो जीवनले प्राप्त गर्ने हो तिनीहरू त। त्यो जीवनमा आज छ भोलि नहुन पनि सक्छ। यही जीवनमा पनि त्यसो हुन सक्ने चिजलाई अब आसक्त भएर बस्यो भने त उसले अनित्य कसरी बुझेको हुन सक्छ? उसले दुःखलाई कसरी बुझेको हुन सक्छ? उसले अनात्म स्वभावलाई कसरी बुझेको हुन सक्छ? त्यसैले त्रिलक्षण अनित्य, दुःख, अनात्मालाई बुझेको मान्छे कुनैमा पनि आसक्त हुँदैन भनेको के हो त भन्दाखेरि जब आफूले धारण गरेको यो शरीर त मैले भने जस्तो छैन, मेरो होइन, यही शरीर त दुःख छ, यही त अनित्य छ भने यो शरीरले प्राप्त गर्ने, यो मनले प्राप्त गर्ने विषयहरू जति पनि छन् उनीहरू त अनित्य हुने भइहाल्यो नि त, दुःख हुने भइहाल्यो नि त, अनात्मा हुने भइहाल्यो नि त। कसैमा आसक्त हुँदैन कि यो पनि अनित्य हो, यससँग पनि एक दिन म छुट्टिनु छ, छुट्टिएर बस्न सकिएन भने त झनै दुःख हुन्छ। कहाँ मैले भने जस्तो छ र? यो कोही पनि छैन। न रूप छ, न धन छ, न बल छ, न शक्ति छ, न पद छ, न प्रतिष्ठा छ। त जब आसक्त छैन त त्यहाँ तृष्णा उत्पन्न हुँदै हुँदैन। हेर्नुहोस्, अब तृष्णाको निरोध भइसकेपछि उपादानको निरोध पनि हुन्छ। उपादानको निरोध भएपछि भव निरोध हुन्छ। भव निरोध भएपछि जाति, जातिपछि जरा मरण, शोक परिदेव, दुःख डोमन, सारा चिज निरोध भएर जान्छ। हो, यसरी निरोध हुने जुन प्रक्रिया छ, एक पछि अर्को निरोध हुँदै गइसकेपछि के हुन्छ? सारा दुःखको निरोध हुन्छ। न जन्म मरण हुन्छ, न भवचक्रमा घुम्नु पर्छ, हैन, न वृद्ध हुनुपर्छ, न रोगी हुनुपर्छ, न मरण हुनुपर्छ, न प्रियसँग वियोग हुनुपर्छ, न अप्रियसँग संयोग हुनुपर्छ, न मनले इच्छा गरेको पुरा नहुनुपर्छ। सारा दुःखबाट मुक्त, त्यसको लागि तृष्णा निरोध गर्नुपर्छ। त्यसैले नागसेन भन्देले मिलिन्द राजाले भन्नुभयो, महाराज
निरोध नै निर्वाण हो। हेको निरोध, तृष्णाको निरोध। त भगवान बुद्ध सर्वश्रेष्ठ सम्यक सम्बुद्ध भगवान तथागतले निर्वाणलाई निरोध भनेर भन्नुभएको छ भनेर हिजो भन्नुभएको थियो नि त। जब याद छ फेरि बिर्सिएला तपाईँ। हिजो अलिकति बुझाउन अलिकति नपुगेको जस्तो भएर मैले आज तपाईँलाई बुझाएको। यसरी 2500-2600 वर्ष अगाडि, यो समयदेखि, आजको समयदेखि 2500-2600 वर्ष अगाडि भगवान बुद्धले निर्वाण भनेको निरोध भनेर सम्झाइदिनु भयो। भगवान बुद्ध महापरिनिर्वाण भएको 500 वर्षपछि नागसेन भन्देर करिब 500 वर्षको उसमा नागसेन भन्देर मिलिन्द राजाको त्यो भेट भयो। त नागसेन भन्देलले भगवान बुद्धको त्यस्तो एउटा चाहिँ होइन, भगवान बुद्धले मान्छेहरूलाई सम्पूर्ण दुःखबाट निवारण गर्नको निमित्त त्यो हो त्रिलक्षण आसक्त नहुने तृष्णाको क्षय, निर्वाणको मार्ग खोलिदिनु भयो, निर्वाणको ढोका खोलिदिनु भयो। उहाँ भगवान बुद्ध शास्ता, उहाँ सर्वज्ञ हुनुहुन्छ, उहाँ अनुत्तर हुनुहुन्छ, उहाँ सर्वश्रेष्ठ हुन्छ, उहाँ सम्यक सम्बुद्ध हुनुहुन्छ, मनुष्य देव र ब्रह्माका शास्ता गुरु हुन्छ। स्वयं आफैले बोध गरेर सम्पूर्ण सत्व प्राणीलाई बोध गराउन सक्षम हुनुहुन्छ। उहाँ भगवान बुद्ध अर्हन्त हुनुहुन्छ भनेर भगवान बुद्धको व्याख्या गर्नुभयो। कसले व्याख्या गरेको? नागसेन भन्देले मिलिन्द राजाले। त भगवान बुद्धको खुबै चर्चा किन नगरोस्? नागसेन भन्दा आफू स्वयं नै अरहन्त भइसकेका व्यक्ति, भिक्षु होइन? त भगवान बुद्धका सारा त्रिपिटकहरू ग्रन्थहरू चाहिँ कण्ठस्थ गरेर त्यसको अर्थ पनि व्याख्या गर्न सकेको त्यस्तो व्यक्तित्व। त्यस्ता व्यक्तिले भगवान बुद्धलाई नचिन्ने, भगवान बुद्धलाई नबुझ्ने, भगवान बुद्धलाई चाहिँ ग्रहण नगर्ने त कुरै भएन। त जति भगवान बुद्धको व्याख्या गरे पनि कहिले थाकिँदैन त। किन त भन्दाखेरि वास्तविक रूपमा भगवान बुद्धलाई चिन्नु भयो भने नि तपाईँ, अरे बाबा सिरै काटेर चाहिँ भगवान बुद्धको कोमल चरणमा तपाईँले चाहिँ चढाए पनि पुग्दैन जस्तो त्यस्तो आभास हुन्छ के बुद्धलाई चिनेपछि। किन त भन्दाखेरि हाम्रो जीवनको लागि त्यस्तो शिरहरू त कसरी कति चढाए भगवान बुद्धले, त्यस्तो त्याग तपस्या त कति गराए। एउटा हाम्रो शिर चढाउनको लागि के ठुलो कुरा हो? त्यस्तो व्यक्ति तपाईँले चिन्नु भएको छैन भगवान बुद्धलाई, अहिलेसम्म पनि तपाईँले चिन्नु भएको छैन होइन? तपाईँले मान्नु मात्र भएको छ क्या, साँच्चै चिन्नु भएको छैन। चिन्नु भयो भने मासु काटेर भगवान बुद्धको अगाडि राखे पनि, हुन त त्यसो गर्ने होइन, त्यो हिंस्रक होइन, एउटा श्रद्धाको त्यो प्रतीक मैले देखाएको। मैले त्यो गर्नु पनि पर्दैन, त्यो मासु काटेर गर्नु पनि त्यो हुन्न पनि। फेरि तपाईँहरू फेरि अर्कै अर्थ लिएर फेरि यसलाई छोडौँ अहिलेलाई। त मिलिन्द राजाले नागसेन भन्तेले यो नरकको अग्निको विषयमा उपमा दिएको र निर्वाणको विषयमा चाहिँ उपमा दिएको विषयमा चाहिँ मजाले सुनेपछि, सन्तुष्ट भइसकेपछि यी सारा कुराहरू त भगवान बुद्धले देशना गर्नुभएको भन्ने कुरा गर्नुभयो। तपाईँको चाहिँ तपाईँलाई याद छ कि छैन, अझ यहाँ मैले अलिकति थप्दिएँ। नरकको आग हो, यति भयानक, यति प्रचण्ड छ भन्ने विषयमा कसैले नपट्याएर नि भगवान बुद्धकालीन समयमा महामोडग्लेन भन्देले नरकमा गएर आगो नै लिएर आएको। र यस्तो हुन्छ नरकको आगो, जुनसुकै चिज राखे पनि एकैछिनमा पस्नु। हाम्रो स्वाभाविक रूपमा यो उत्पन्न भइरहेको अग्नि जस्तो होइन नरकको अग्नि। त महामोडग्लेन भन्थे त तपाईँको नरकमा जाने, स्वर्गमा जाने जीवित कालमै त्यस्तो रिद्धि सिद्धि प्राप्त व्यक्ति हो महामोडग्लेन भन्थे। त्यसैले त रिद्धि सिद्धिमा एतदग्ग प्राप्त अग्र भिक्षु भनेर चाहिँ भगवान बुद्धले घोषणा गर्नुभयो। महामोडग्लेन भन्थे स्वर्ग नरकमा त गइरहनुहुन्छ उहाँ, हामी चाहिँ अब बजारमा गए जस्तो। अब यसो भन्दाखेरि तपाईँहरूलाई कसो कसो लाग्ला, अब छोड्नुहोस् यो कुरा। अब प्रश्न गर्नुभयो मिलिन्द राजाले नागसेन भन्तेलाई, नागसेन भन्ते तपाईँले चाहिँ
यसरी तपाईले भगवान बुद्धलाई चाहिँ व्याख्या गर्नुभयो कि सर्वज्ञ सम्यक सम्बुद्ध तथागत अनुत्तर भनेर तपाईले चाहिँ व्याख्या गर्नुभयो। मानौ कि तपाईले नै भेटेको जस्तो, तपाईले नै देखेको जस्तो, तपाईले नै चिनेको जस्तो तपाईले व्याख्या गर्नुभयो। के त नागसेन भन्थे तपाईले बुद्धलाई देख्नु भएको छ र? तपाईले बुद्धलाई भेट्नु भएको छ? ल हेर्नुस् है, व्याख्या गरेको त अहिलेको अहिले भर्खरै भेटेर आएको जस्तो के नागसेन भन्थेले भगवान बुद्धलाई व्याख्या गरेको। अब भयो, अब आश्चर्यचकित भयो नि त त्यो मिलिन्द राजा। नागसेन भन्थे तपाईले भगवान बुद्धलाई देख्नु भएको छ, भेट्नु भएको छ? नागसेन भन्थेले भन्नुभएको छ, महाराज मिलिन्द मैले भगवान बुद्धलाई देखेको छैन, भगवान बुद्धलाई भेटेको छैन। मिलिन्द राजाले के भने त भन्दाखेरि तपाईले भगवान बुद्धलाई भेटेको छैन, देखेको छैन भने के तपाईको आचार्यहरूले, तपाईको गुरुहरूले भगवान बुद्धलाई देखेको छ, भेटेको छ भनेर सोधियो। त नागसेन पन्तले के भन्नु, मेरा गुरु आचार्यहरूले पनि भगवान बुद्धलाई भेटेको छैन, देखेको छैन, प्रत्यक्ष भेटेको छैन, देखेको छैन। त तपाईको गुरुको गुरुहरूले देखेको छ त? मिलिन्द राजाको प्रश्न। त नागसेन भन्दै के भन्नुहुन्छ, मेरा गुरुको गुरुहरूले पनि भगवान बुद्धलाई प्रत्यक्ष देखेको छैन, प्रत्यक्ष भेटेको छैन महाराज मिलिन्द। त मिलिन्द राजाले के भन्नुभयो त भन्दाखेरि, त्यसो भए नागसेन भन्थे साँच्चैकै यो बुद्ध बुद्ध भनिरहनु भएको छ नि, के साँच्चैकै बुद्ध भएकै होला र? त्यसो भए बुद्ध नै छैन कि के हो? कसैले देखेकै छैन त? कसैले देखे तब न तपाईले देख्नुभयो, न तपाईको गुरु आचार्यहरूले देख्नुभयो, न तपाईको गुरु आचार्यहरूको गुरुले देख्नुभयो भनेपछि बुद्धलाई प्रत्यक्ष देख्ने भेट्ने त कसले देखेको छ भन्ने नि तपाईको के पनि त्यो छैन भने कतै यो बुद्ध भन्ने नि छैन कि के हो? अब छ भनेर तपाईले बुद्धको यस्तो प्रशंसा गरेर व्याख्या गर्नुहुन्छ, तर देख्न चाहिँ कसैले देखेको छैन भन्छ हैन? यो बुद्ध नै छैन होला कि के हो भनेर चाहिँ मिलिन्द राजाले नागसेन पन्तले सोधे। होइन, मैले प्रत्यक्ष नदेखे पनि नभेटे पनि, मेरा गुरुहरूले प्रत्यक्ष नदेखे पनि नभेटे पनि भगवान बुद्ध त हुनुहुन्छ, भगवान बुद्ध त हुनुहुन्छ महाराज मिलिन्द। त्यसो भए यदि भगवान बुद्ध त्यसरी नभेटे पनि छ भन्नुहुन्छ भने भगवान बुद्ध छ भन्ने विषयमा एउटा उपमा दिएर मलाई प्रस्ट्याउनुस् न। त्यसो भए नागसेन भनेर भन्नुहुन्छ। त मिलिन्द राजालाई नागसेन पन्तले एउटा उपमा दिनुहुन्छ। त्यसो भए म तपाईलाई उपमा दिन्छु महाराज, सुन्नुस्। हुन्छ महाराज, तपाईले सुन्नु भएको छ हिमालयमा उहा उहा भन्ने नदी छ भन्ने कुरा तपाईले सुन्नु भएको छ कि छैन? हिमालयबाट बग्ने कि बगेर आउने उहा भन्ने नदी छ भन्ने कुरा तपाईले त सुन्नु भएको होला नि। भन्थे मैले सुनेको छु हिमालयबाट बग्ने उहा भन्ने नदी साह्रै प्रसिद्ध छ, सबैले चिन्दछ, सबैले जान्दछ, सबैले बुझ्दछ त्यो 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 नदी। त महाराज तपाईले त्यो उहा भन्ने नदी देखेको छ त? सोधे।
मिलिन्द राजाले मैले सुनेको मात्रै हो, प्रत्यक्ष रूपमा मैले उहा भन्ने नदी चाहिँ मैले भेटेको छैन, देखेको छैन। तपाईको पिता बुबाले त्यो उहा भन्ने नदी देख्नु भएको छ त भनेर मेरो बुबाहरूले पनि देखेको छैन। देखेको भए त हामीलाई बताइदिन्थ्यो, कुरा मात्रै सुन्नु भएको रे उहाँहरूले पनि प्रत्यक्ष देख्नु भएको छैन। तपाईको बुवाको बुवा बाजेहरूले त्यो चाहिँ उहा भन्ने हिमालयमा त्यस्ता उहा भन्ने नदी देख्नु भएको छ त भनेर सोद्धाखेरि मेरा बाजेहरूले पनि उहा भन्ने हिमालय नदी देख्नु भएको छैन प्रत्यक्ष रूपमा। त्यसो भए के त महाराज, उहा भन्ने हिमालय नदी छैन त? त्यसो भए त राजाले के भन्नुहुन्छ, होइन उहा भन्ने नदी त छ नि, त्यही हिमालयबाट उहा भन्ने नदी त यो त पहाडहरूमा यसरी बगेर आइरहेको, त्यो बगेर आइरहेको त्यो नदी देखेपछि नै थाहा हुन्छ नि त हिमालयमा उहा भन्ने नदी छ भनेर, नत्र कहाँबाट त्यो बगेर आउँछ त? होइन भन्थे उहा भन्ने हिमालय नदी छ, त्यो हिमालय नदी छ र पो यहाँ चाहिँ पानी बगेर आउँछ। यद्यपि मैले त्यहाँ हिमालयमा गएर त्यो उहा भन्ने नदी प्रत्यक्ष मैले देखेको पनि छैन, मेरो पिताहरूले पनि देखेको छैन, मेरा बाजेहरूले पनि देखेको छैन, तर यद्यपि मलाई पूर्ण विश्वास छ हिमालयमा उहा भन्ने नदी छ भनेर भन्दाखेरि नागसेन पन्थीले पनि भन्नुभयो, महाराज त्यस्तै हो, मैले पनि बुद्धलाई प्रत्यक्ष देखेको छैन, भेटेको छैन, मेरा बुबा आमाले पनि प्रत्यक्ष देखेको छैन, भेटेको छैन, मेरा हजुरबा हजुरआमाले पनि मेरा देखेको छैन, मेरा गुरु मेरा आचार्यको पनि आचार्यहरूले पनि कसैले देखेको छैन। तर भगवान बुद्ध हुनुहुन्छ, किन त भन्दाखेरि भगवान बुद्धले देश नगरिएका धर्महरूको प्रभाव त बगिरहेको छ नि त संसारमा, नत्र भने कहाँबाट आउँछ त्यो धर्महरू? त्यसैले भगवान बुद्धलाई देखे पनि नभेटे पनि, प्रत्यक्ष नभेटे पनि नदेखे पनि भगवान बुद्ध त हुनुहुन्छ, भगवान बुद्ध त हुनुहुन्छ हैन? त भगवान बुद्ध हुनुहुन्छ भने तपाईले भगवान बुद्ध अनुत्तर हुनुहुन्छ पनि भन्नुभएको छ भन्थे। अनुत्तर भनेको चाहिँ सारा यो दुःख कष्ट शोक पीडा चिन्ता आदि इत्यादिबाट तरेर जानु भइसकेको व्यक्ति हैन? त मिलिन्द राजाले के सोध्नु भयो त भन्दाखेरि तपाईले उपमा दिनुभएको त साँच्चैकै प्रश्न हुने गरी उपमा दिनुभयो। त्यसो भए म बुद्ध छ भन्ने त म मान्छु, तर के भगवान बुद्ध साँच्चैकै अनुत्तर हुनुहुन्छ र? साँच्चैकै अनुत्तर हुनुहुन्छ र भन्थे भनेर सोध्नु। त नागसेन पन्थीले भन्नुभयो, महाराज तपाईले बुद्ध छ भन्ने कुरा त विश्वास गर्नुभयो, धेरै धेरै साधुवाद। भगवान बुद्ध अनुत्तर पनि हुनुहुन्छ, यसमा कुनै शंकै छैन, उहाँ अनुत्तर नै हुनुहुन्छ। अनुत्तर पुरुष धम्म सारथी सत्ता देव मनुष्यानो, अझ धेरै के छ हैन? तर उहाँ नागसेन मिलिन्द राजाले एउटै मात्र सोधियो, के भगवान बुद्ध अनुत्तर हुनुहुन्छ त साँच्चै भने? त भन्थे तपाईले त जसरी भगवान बुद्धलाई भेटेको जस्तो देखेको जस्तो अनुभवै गरेको जस्तो गरेर तपाईले चाहिँ भगवान बुद्ध छ भन्नु भए जस्तै नै गरी भगवान बुद्ध अनुत्तर हुनुहुन्छ भनेर तपाईले भन्नुभयो। यद्यपि भगवान बुद्ध छ होला, जबकि तपाईले भगवान बुद्धलाई भेटेकै छैन, देखेकै छैन, त भगवान बुद्ध अनुत्तर हुनुहुन्छ भनेर तपाईले कसरी निश्चित
निश्चय गर्नुभयो? कसरी निश्चय गर्न सक्नुभयो तपाईले? ल भन्नुस् त। हैन, अब भगवान बुद्ध जन्मिनु भएको भन्ने कुरा त तपाईँ मान्नुहोस्, त्यो पनि ठिकै छ। तर अनुत्तर हुनुभयो भन्ने विषयलाई चाहिँ तपाईँले भेटेकै छैन, जानेकै छैन, चिनेकै छैन, हैन। तर तपाईँले कसरी चाहिँ निश्चय गर्न सक्नुभयो कि भगवान बुद्ध अनुत्तर हुनुहुन्छ, यसमा कुनै शङ्कै छैन भनेर तपाईँले ठोक्वा गरेर भन्नुभएको? ल भन्नुहोस् त भनेर भने। केही त्यस्ता उपमाहरू दिएर तपाईँले चाहिँ व्याख्या गर्नुहोस् न भनेर भनिसकेपछि नागसेन बन्देले मिलिन्द राजाले उपमा दिनुहुन्छ। कस्तो उपमा दिनुहुन्छ? महाराज मिलिन्द, तपाईले ठुला नदीहरू, विशाल नदीहरू यो संसारमा गंगा, यमुना, अचिरवती, सरभू र मही, यी 5वटा नदीहरू त्यति बेला भयंकर ठुलो नदीहरू। अहिले हाम्रो नेपालमा भएको जस्तो यो कर्णाली, गण्डकी नदीहरू जस्तो के, त्यो भन्दा पनि विशाल के। महाराज, तपाईले ती नदीहरूको नाम सुन्नु भएको छ, देख्नु भएको छ? मैले ती नदीहरूमा पुगेको पनि छु। त महाराज, ती सम्पूर्ण विशाल विशाल नदीहरू बगिरहन्छ हो भन्थे, बगिरहन्छ। त्यो बगेर चाहिँ कहाँ पुग्छ त ती नदीहरू भन्थे? तिनीहरू बगेर त एक न एक दिन सागरमा मिसिन जान्छ, सागरमा पुग्छ। ठिकै छ। त्यसो भए महाराज, तपाईले अनुमान गर्न सक्नुहुन्छ कि हुँदैन कि यत्रो विशाल विशाल नदीहरू बगेर सागरमा मिसिन जान्छ भने त्यो सागर कति महान, त्यो सागर कति विशाल हुन्छ भनेर तपाईले अनुमान गर्न सक्नुहुन्छ कि हुँदैन? राजाले के भन्नुहुन्छ? ओहो, यस्ता विशाल विशाल नदीहरू बगेर सागरमा पुगिन्छ, यस्ता त कयौं नदीहरू चाहिँ सागरमा गएर मिसिन्छ। यो नदीलाई हेरेर पनि अनुमान गर्न सकिन्छ कि सागर कति विशाल छ होला। कि रातो दिन ती चाहिँ नदीहरू बगेर सागरमै मिसिन जाने हो भनेपछि त्यो सागर त कति विशाल विशाल, त्यसको त भनि साध्य नै हुँदैन नि भन्थे। त्यति विशाल हुन्छ सागर भनेको भनेर राजाले नागसेन पन्थलाई भने। नागसेन पन्थले के भन्नुभयो त भन्दाखेरि, महाराज, तपाईले सही थम्याउनु भयो, सही थम्याउनु। जसरी यी चाहिँ गंगा, यमुना, अचिरवती, सरभू र मही, विशाल विशाल यी 5वटा नदीहरू सागरमा गएर मिसिन्छन्, त्यत्रो विशाल नदीहरू सागरमा गएर मिसिँदाखेरि पनि सागरका ती पानीहरू थप घट भनेको हुँदैन, भएको देखिँदैन। त्यति गम्भीर हुन्छ सागर बनेको, त्यति हैन, शान्त विशाल हुन्छ समुद्रहरू बनेको। किन त भन्दाखेरि सागरमै नपुगे तापनि ती नदीहरू बगेर त्यो सागरमा पुगिन्छ भने त्यो विशाल नदीहरूको बगाइको कारणले गर्दाखेरि पनि सागर चाहिँ कति विशाल हुन्छ। अब यो नदी एउटा त त्यत्रो विशाल छ, त्यस्ता नदीहरू त विशाल नदीहरू त 5वटा। अब सानातिना नदीहरू त सयौं हजारौं नदीहरू गएर चाहिँ समुद्रमा मिसिन्छ भने त्यो समुद्र कति गहिराई होला, त्यो समुद्र कति विशाल होला, त्यहाँबाट पनि थाहा पाइन्छ नि महाराज। हो, त्यसरी नै भगवान बुद्ध अनुत्तर हुनुहुन्छ भन्ने कुराको जान्नको निमित्त, बुझ्नको निमित्त मैले भगवान बुद्धलाई नै भेट्ने, भगवान बुद्धलाई नै मैले देखेँ भनेर भनिरहन आवश्यक छैन। किन त भन्दाखेरि भगवान बुद्धका महान श्रावकहरू अहिले पनि विद्यमान नै छन्।
भगवान बुद्धकालीन समयमा सारीपुत्र भन्थे, मौद्गल्यन भन्थे, अनिरुद्ध भन्थे, महाकाश्यप भन्थे, आनन्द भन्थे, उपाली भन्थे। विभिन्न त्यस्ता चाहिँ महान महान चाहिँ श्रमणहरू त्यति बेला पनि थिए। भगवान बुद्ध महापरिनिर्वाण भएर पनि गए, तैपनि उहाँको धर्मलाई जीवनमा अनुसरण गरेर अहिलेसम्म पनि यो संसारमा भगवान बुद्धका श्रावक सङ्घहरू, त्यस्ता महान महान श्रावक सङ्घहरू छन् जसले भगवान बुद्धले जस्तै धर्महरू प्रचार प्रसार गर्ने, धर्मको अभ्यास गरेर भगवान बुद्धले जस्तो क्लेशलाई निर्मूल गरेर बसिरहेका श्रमणहरू पनि संसारमा थुप्रै छन्। महाराज मिलिन्द ती भगवान बुद्धका श्रावक सङ्घहरूलाई उहाँहरूको महानता हैन, उहाँहरूको श्रेष्ठता, उहाँहरूको चाहिँ निर्मल विमलतालाई देखेर पनि हामी भन्न सक्छौँ कि भगवान बुद्ध अनुत्तर हुनुहुन्छ। किन त भन्दाखेरि उहाँहरूले जुन प्राप्त गरेका धर्महरू त भगवान बुद्धसँग मिसिने हो नि त। भगवान बुद्धको कारणले गर्दाखेरि ती चिजहरू त यहाँसम्म आएर उहाँहरू पनि चाहिँ निर्मल विमल हुनु सक्नु भएको। त भगवान बुद्धसँग त्यस्ता श्रमणहरू त कति छ, एउटा दुईटा मात्र होइन। ती श्रमणहरूलाई हेर्नुहोस्, भगवान बुद्धका श्रावक सङ्घहरू त यति निर्मल छ, विमल छ, यति अनुत्तर छ, श्रेष्ठ छ, पण्डित छ भने त्यस्तो श्रेष्ठ पण्डित उत्तम मार्गको प्रवर्तक निर्देशक हैन भगवान तथागत अब अनुत्तर हुँदैन भनेर हामी कसरी भन्न सक्छौँ? त्यो त हुनै सक्दैन, हुनै सक्दैन महाराज। त्यसैले जसरी गंगा यमुना अचिरवती सरभू मही महान महान पाँच पाँच विशाल नदीहरू समुद्रमा गएर मिसिन जान्छ भन्ने कुरा थाहा पाउनेहरूले ती पाँचवटा महान नदीहरूलाई हेरेरै थाहा पाउन सकिन्छ कि समुद्र कति विशाल होला। त्यसरी नै अहिले पनि भगवान बुद्धका श्रावक सङ्घहरू अहिले पनि यो समयमा थुप्रै महान महान वितन्दर विद्वान पण्डित श्रावक सङ्घहरूलाई हामीले हेरेरै पनि थाहा पाउन सकिन्छ कि भगवान बुद्ध ती श्रावकहरूका पनि गुरु शास्ता कति महान छ भन्ने कुरा हामीले चाहिँ नभेटे पनि नदेखे पनि हामीले त्यति त बुझ्न सक्छौँ नि महाराज भनेर नागसेन भन्देले मिलिन्द राजालाई उपमा दिएपछि त्यस्तो पो यसरी उहाँका श्रावक सङ्घहरूलाई हेरेर पनि हामीले भगवान बुद्ध कति अनुत्तर हुनुहुन्छ भनेर अब उहाँका श्रावक सङ्घहरू नै दुःखबाट मुक्त भएर गएका क्लेशबाट रहित भएका अरहन्त भइसकेकाहरू अहिले तपाईँले देखिरहनु भएको छ भने भगवान बुद्ध त्यस्तो हुँदैन त। अब गुरु उहाँकै मार्गमा हिँडेका श्रावकहरू त त्यस्तो अनुत्तर भइसक्यो भनेपछि उहाँको गुरु हुँदैन भन्ने एउटा चाहिँ उ गर्नुभएको। त्यसपछि ठिकै छ, त्यो पनि मैले माने, तपाईँले उपमा दिनुभयो त्यसको लागि धेरै धेरै साधुवाद। त तपाईँले भगवान बुद्धलाई श्रेष्ठतम अनुत्तर भनेर तपाईँले बार बार व्याख्या गर्नुहुन्छ त भगवान बुद्ध सर्वश्रेष्ठ अनुत्तर हो भनी जान्ने बुझ्ने देख्ने त्यस्ता कुनै त्यो प्रमाणिकगत विषयहरू छ भने भन्नुस् भन्थे। अहिलेसम्म अब त्यो एउटा किसिमले चाहिँ देखेर अनुमान गर्ने विषय त भइहाल्यो, त्यो पनि सही नै हो तपाईँले उपमा दिनुभएको। अब अनुमान होइन कि अब त्यो सर्वश्रेष्ठ अनुत्तर नै हो भनेर जान्ने बुझ्ने देख्ने प्रमाणिकगत कुनै त्यस्ता विषयहरू छ भने त्यो पनि भन्नुहोस् भन्थे। ल भगवान बुद्ध त अनुत्तर हुनुहुन्छ भनेर केही गरी प्रमाण नै पेश गर्नु पर्यो, ल
अनुमान मात्रै होइन, प्रमाणै पेश गर्नु पर्यो भने पेश गर्ने विषयहरू केही छ भने त्यो पनि भन्नुहोस् भनेर मिलिन्द राजाले भनिसकेपछि नागसेन पन्थले भन्नुभयो। त्यसरी प्रमाणित विषयहरू पनि छन्। नागसेन मिलिन्द राजा सुन्नुस्, तपाईले तिस्स स्थवीरलाई त तिस्स स्थवीरको नाम त सुन्नु भएको होला नि। मैले तिस्स स्थवीरको नाम चाहिँ मैले सुनेको छु। किन त भन्दाखेरि त्यति बेला तिस्स स्थवीर भनेको चाहिँ बुद्ध शासनमा यो तिस्स स्थवीरको नाम चाहिँ यो आकाश यो चाहिँ सूर्य जस्तै चम्किन्छ कि। त मिलिन्द राजाले पनि तिस्स स्थवीरको नाम सुनेको थियो। किन त भन्दाखेरि तिस्स स्थवीर भनेको चाहिँ महान लेखक रे, लेखक। त तिस्स स्थवीर महान लेखक हो भनेर तपाईले प्रमाणिगत विषयहरू कसरी प्रस्तुत गर्नुहुन्छ त महाराज भनेर भन्नुभएपछि राजा मिलिन्दले के भने त भन्दाखेरि तिस्स स्थवीर एकजना महान लेखक हुनुहुन्छ भन्ने प्रमाण त अहिले पनि छ नि। यद्यपि मैले तिस्स स्थवीरलाई भेटिन, जानेन, चिनेन, तर तिस्स स्थवीर चाहिँ एउटा महान लेखक हो भन्ने कुरा चाहिँ प्रमाणमा पेश गर्न सक्छु नि। पण्डे के प्रमाण पेश गर्न सक्नुहुन्छ तपाईँ ल भन्नुहोस् त। तिस्स स्थवीर महान लेखक हो भन्ने विषय प्रमाणित हुने त उहाँले लेखिएका किताबहरू, लेखहरू अहिलेसम्म पनि त जीवितै छन् नि। उहाँ जानुभयो होला, मैले उहाँलाई भेटेन होला, तर उहाँले लेख्नु भएका लेखहरू हैन, उहाँले प्रकाश पार्नु भएका किताबहरू त अहिलेसम्म पनि हाम्रो हातमा छ। हामीले पढ्न पाउँछ भने हामीले थाहा पाउने भइहाल्यो। त्यही प्रमाण त हो नि। तिस्स स्थवीर भनेको चाहिँ एकजना महान लेखक हो भन्ने अहिलेको यो किताबहरूले पनि थाहा हुन्छ नि। त्यही हो प्रमाण भन्थे भनेर प्रमाण देखाइदिए। त नागसेन पन्थले के भन्नुभयो त भन्दाखेरि त्यस्तै हो महाराज, त्यस्तै हो। भगवान बुद्ध सर्वश्रेष्ठ अनुत्तर हुनुहुन्छ भन्ने प्रमाण के हो त भन्दाखेरि उहाँले देशना गरिराख्नु भएका जति पनि सधर्महरू छन्, यद्यपि उहाँ महापरिनिर्वाण भएर जानु भइसके, तर उहाँका धर्महरू अहिलेसम्म पनि त जीवितै छन् नि। उहाँले हेर्नु भएको मध्यम मार्ग, उहाँले पत्ता लगाउनु भएको चतुरार्य सत्य हैन, उहाँको चाहिँ सप्तबोधिङ्ग धर्महरू अहिले पनि त जीवितै छन्। अहिले पनि त ती कुराहरू चाहिँ अभ्यास गरिरहेका छन्। शील समाधि प्रज्ञाका कुराहरू, परियति शासन, प्रतिपत्ति शासन, प्रतिवेद शासन, भगवान बुद्धका अमृतमय बाणीहरू अहिलेसम्म पनि जीवितै छन्। ती धर्महरूलाई देखेर, जानेर, अभ्यास गरेर हामीले हेर्न सक्यौं भने भगवान बुद्ध अनुत्तर सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुराको प्रमाण त त्यही धर्म नै त हो नि। जसरी तिस्स स्थवीर महान लेखक हो भनेर तपाईले उहाँको लेखहरू, उहाँको किताबहरूलाई तपाईले प्रमाणको रूपमा पेश गर्नुभयो, जस्तै भगवान बुद्ध सर्वश्रेष्ठ अनुत्तर हुनुहुन्छ भन्ने प्रमाण त उहाँले देशना गर्नुभएका सधर्महरू नै भगवान बुद्ध अनुत्तर सर्वश्रेष्ठको प्रमाण होइन र महाराज। जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ, जसले धर्मलाई बुझ्दछ उसले बुद्धलाई बुझ्दछ, जसले धर्मलाई भेट्दछ उसले बुद्धलाई भेट्दछ। किनभने यो संसारमा सत्य धर्म सधर्म देशना गर्नुहुने भगवान बुद्ध एक हुनुहुन्छ। त्यसैले महाराज यो जुन सधर्म छ, यही धर्म नै भगवान बुद्ध सर्वश्रेष्ठ अनुत्तर हुनुहुन्छ भन्ने प्रमाण हो
भगवान बुद्ध सर्वश्रेष्ठ अनुत्तर हुनुहुन्छ भन्ने प्रमाण हो, हैन? अहिले पनि जति पनि श्रमणहरू, भिक्षुहरू, उपासकहरू, उपासिकाहरूले भगवान बुद्धले देशना गर्नु भएका चतुर आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीति समुत्पात, सप्तबोधङ्गे, बोधि अङ्गहरू, जति पनि धर्महरू छन्, चारवटा चाहिँ तपाईको चाहिँ सतिपत्थान, चारवटा रिद्धिपाद, पञ्चबल, पञ्च इन्द्रिय, सप्तबोधङ्गे, आर्य अष्टाङ्गिक मार्ग जस्ता भगवान बुद्धले देशना गरिएका ती धर्महरूलाई चाहे श्रमण होस्, चाहे ग्रस्त होस्, चाहे उपासक उपासिकाहरू, जसले पनि त्यो धर्मलाई आफ्नो जीवनमा धारण गर्न सकियो भने, पालन गर्न सकियो भने, जो कोहीले पनि भगवान बुद्ध सर्वश्रेष्ठ हुनुहुन्छ, भगवान बुद्ध अनुत्तर हुनुहुन्छ भन्ने विषयलाई त बुझिहाल्छ नि, जानिहाल्छ नि। भगवान बुद्ध सर्वश्रेष्ठ र उत्तम अनुत्तर हुनुहुन्छ भन्ने उहाँले देशना गर्नु भएका यी सधर्महरू जस्तो प्रमाण यो संसारमा अरू के हुन सक्ला महाराज? त्यसैले साँच्चै भगवान बुद्ध श्रेष्ठ हुनुहुन्छ, साँच्चै भगवान बुद्ध अनुत्तर हुनुहुन्छ भनेर जान्नको निमित्त, बुझ्नको निमित्त हामी सबैले प्रमाणको रूपमा, मैले यो धर्म नै भगवान बुद्ध श्रेष्ठ, सर्वश्रेष्ठ हो, अनुत्तर हो भनेर मैले धर्मको प्रमाण देखाइदियो भने यो प्रमाण हो कि होइन भने तपाईले अभ्यास गरेर हेर्नुस्। यो प्रमाण दिएको सही हो कि होइन, गलत हो कि भन्ने कुरा छिनोफानो गर्नको निमित्त तपाईले पनि धर्मको अभ्यास गरेर हेर्नुस्। जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ, जसले धर्मलाई जान्दछ उसले बुद्धलाई जान्दछ, जसले धर्मलाई भेट्दछ उसले बुद्धलाई भेट्दछ, जसले धर्मलाई धारण गर्दछ उसले बुद्धलाई धारण गर्दछ। त्यसैले जसले धर्मलाई श्रवण गर्छ, जसले धर्मलाई धारण गर्छ, जसले धर्मलाई पालना गर्दछ उसले भगवान बुद्ध सर्वश्रेष्ठ हो, अतुलनीय हो, अद्वितीय हो, महाकारुणिक हो, महाप्रज्ञावान हो र अनुत्तर हो भन्ने कुरा त जानिहाल्छ, बुझिहाल्छ नि महाराज। यो जस्तो ठुलो प्रमाण अरू के पेश गरौँ म भनेर भनिसकेपछि मिलिन्द राजाले त ओहो यो नागसेन भन्थे त साह्रै पण्डित रहेछ बा, साह्रै विद्वान रहेछ बा, 101 धर्मको चाहिँ व्याख्या गरिदियो बा, धर्म चर्चालाई त यसरी प्रस्ताइदियो कि मानव आकाश जस्तो छर्लङ्ग, सारा परमार्थ धर्म पनि प्रस्ताइदिन सक्ने, बडा अचम्मको भन्थे हुनुहुँदो रहेछ भनेर मिलिन्द राजा त सन्तुष्ट भए। ओ यो भन्थेले सम्पूर्ण अर्थसहितको, परम अर्थसहितको देशनाहरू धर्म चर्चा गर्नुभयो भनेर मनमा धारण गरेर मिलिन्द राजाले नागसेन भन्थेले अर्को प्रश्न गरे। मिलिन्द राजा त कहाँ त्यो तेर्ने मान्छे हो र, त्यो जति छन् सोधेको आज हामीलाई कति काम लाग्यो। मिलिन्द राजा र नागसेन भन्थेको त्यो संवाद, त्यो धर्म चर्चा, त्यो चाहिँ शास्त्र त हामीलाई कति काम लाग्यो। त्यो नागसेन भन्थेले पनि त्यत्तिकै त्यो शास्त्रार्थ गर्न गएको होइन। यो अहिलेको लागि र भविष्यको लागि पनि यी चाहिँ शास्त्रार्थ बुद्ध शासन चिरस्थायी गर्नको निमित्त ठुलै खम्बाको रूपमा यो चाहिँ मजबुत भएर रहन्छ भन्ने थाहा पाएर चाहिँ आएको। देवलोकबाट देवताको सुख भोग गरेर आएको मान्छे मनुष्य लोकमा आएर त्यसरी शास्त्रार्थ गर्न आएको, ल भयो त जन्मिएर पनि त्यो पनि त्यस्तो। त मिलिन्द राजाले भन्थे नागसेन तपाईले त भगवान बुद्धका सारा परम अर्थले युक्त भएका धर्महरूको पनि कुरा गर्नुभयो। मानौ तपाईले एउटा ऐनामा, सफा ऐनामा आफूलाई हेर्दाखेरि जसरी देखिन्छ त्यसरी नै तपाईले व्याख्या गर्नुभयो त म त सन्तुष्ट भए।
कतै स्पष्टसँग तपाईँले चाहिँ छर्लङ्ग पार्नुभयो। भन्थे के तपाईँले परमार्थ धर्म बुझिसक्नुभयो त? परमार्थ धर्मलाई तपाईँले जानिसक्नुभयो त? भेटिसक्नुभयो त भनेर सोध्यो। अब अरहन्त भइसकेको हो नि त। अरहन्तहरूले यस्ता विषयलाई चाहिँ सिधा सिधा जवाब दिँदैन। तपाईँले कुनै श्रोतापन्न व्यक्तिलाई गएर तपाईँ श्रोतापन्न हो भन्यो भने उसले हो होइनमा जवाब दिँदैन, यस अर नोमा जवाब दिँदैन। अरहन्त व्यक्तिहरूलाई पनि तपाईँ अरहन्त हो भन्यो भने हो होइनमा जवाब दिँदैन। उसको जवाबले तपाईँले बुझ्नुपर्छ त्यो अरहन्त हो कि त्यो अरहन्त होइन। त यहाँ सोध्यो तपाईँले परमार्थ धर्मलाई बुझिसक्नुभयो त भनेर सोध्यो। त नागसेन पन्तले बुझेन भन्नेमा जवाब दिनुहुन्न। त नागसेन पन्तले के भन्नुभयो? महाराज मिलिन्द प्रत्येक श्रमणहरूले परमार्थ धर्मलाई बुझ्ने र बुझ्दै जाने प्रयत्न गरिँदै रहनु पर्दछ। प्रत्येक श्रमणहरूले, अब यहाँ श्रमण भनेपछि उपासक उपासिकाहरू जो को पनि पर्छन्, भगवान बुद्धको धर्मलाई अनुसरण गर्नेहरू, ती व्यक्तिहरूले परमार्थ धर्मलाई बुझ्ने र बुझ्दै जाने यो प्रयत्न चाहिँ गर्दै जानुपर्छ। यो निरन्तर गर्दै जाने विषय हो। यो त जानिसके बुझिसके भन्ने विषय होइन कि, यो त निरन्तर बुझ्दै जानुपर्ने विषय हो परमार्थ धर्म भनेको त। अब मैले बुझेँ भनेर सकिँदैन, सकिने कुरा पनि होइन। जीवन रहेसम्म त यो परमार्थ धर्मलाई बुझ्ने पनि गर्नु पर्यो, बुझ्दै जाने पनि गर्नु पर्यो के। भनेपछि तपाईलाई कस्तो लाग्यो? उत्तर आयो? बुझे मात्र भनेको भए त परमार्थ धर्म सकिएको जस्तो हुन्छ नि त। जिन्दगी भर यो परमार्थ धर्मलाई त बुझ्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। त्यसरी उत्तर दिए हैन। अब भनाइको मतलब यो कहिलेकाहीँ पुगेन भने त यो जन्म मात्र होइन, हरेक जन्म जन्मान्तरसम्म पनि यो कुरालाई त यो परमार्थ धर्मलाई त बुझ्दै जानुपर्छ। बुझ्ने पनि बुझ्दै जाने पनि हैन। त्यसपछि मिलिन्द राजाले अर्को एउटा प्रश्न सोधे। ठिकै छ, परमार्थ धर्मलाई बुझ्ने र बुझ्दै जाने प्रयत्न गरि नै रहनुपर्छ भन्ने विषयलाई तपाईले उत्थान गर्नुभयो। यो गरि नै रहनुपर्छ, अब गर्दै जाने हो, गरिरै रहनुपर्छ। त नागसेन भन्थे यो यात्राको क्रममा यो जन्म र अर्को जन्म पनि हुन्छ। हुन्छ महाराज, किन हुँदैन? उपादान रहेसम्म जन्म हुन्छ। उपादान सकियो भने, उपादान छैन त जन्म हुँदैन। किन त भन्दाखेरि उपादान पछि यो भव, जब भव नै छैन, गर्भमा बस्नै आएन भने कसरी जन्म हुन्छ? त्यसरी एउटा जन्मबाट अर्को जन्म हुन्छ, पुनर्जन्म त हुन्छ, फेरि फेरि जन्म त हुन्छ। त्यसको पनि एउटा कर्म संस्कारले जोडिरहनु पर्छ हैन। त नागसेन भन्थे यो एउटा जन्मपछि अर्को जन्म हुँदाखेरि, यो जन्मबाट अर्को जन्म हुने क्रममा यो जन्म र अर्को जन्ममा जोडिरहने कुनै त्यस्तो जीव र कुनै त्यस्तो आत्मा हुन्छ? परमार्थ धर्ममा यो जन्म र अर्को जन्मलाई जोडिरहने कुनै त्यस्तो जीव र आत्मा भन्ने हुँदैन। परमार्थ धर्ममा आत्मा जीव भनेको पटक्कै हुँदैन। त्यसो भए नागसेन भन्थे यो शरीरबाट, यो जन्मको यो शरीरबाट अर्को जन्मको अर्को शरीरमा कुनै त्यस्तो चाहिँ जीव र आत्मा त्यसरी संक्रमण भएर जाने त्यस्तो कुनै जीव र आत्मा त्यसो भए छैन भनेर सोधे। त नागसेन पन्तले भन्नुभयो
एउटा जन्मबाट अर्को जन्ममा हामी लिँदाखेरि यो जन्मको कुनै जीव र कुनै आत्मा अर्को जन्मको शरीरमा जीव र आत्मा सरेर गयो भनेर यस्ता संक्रमण विषयहरू कुनै पनि हुँदैन। जीव र आत्मा भने हुँदै हुँदैन, उसको कर्म संस्कारहरू मात्रै छाया जस्तो पछि पछि लाग्ने सिवाय कुनै जीव वा कुनै आत्मा भनेको संक्रमण हुँदै सक्दैन र हुँदैन पनि भनेर भने। त्यसपछि मिलिन्द राजाले के सोधे त भन्दाखेरि एउटा जन्मबाट अर्को जन्म हुँदाखेरि दुईटा जन्मलाई जोडिरहने कुनै त्यस्तो जीव र आत्मा संक्रमण भएर जाँदैन रे। त्यसरी बिना संक्रमण कसरी चाहिँ एउटा जन्मबाट अर्को जन्म पुनर्जन्म हुन सक्छ? संक्रमण बिना भनेको मतलब सरेर के। तपाईको अहिले हामीले के सोचिरहेका छौं, हाम्रो शरीरमा जीवात्मा भन्ने हुन्छ, त्यो जीवात्मा चाहिँ सरेर जान्छ। तपाईको जन्म अनुसार कुनै गतिमा जन्म लिँदाखेरि त्यो गतिमा तपाईको जीवात्मा पनि सरेर जान्छ, त्यसलाई संक्रमण भन्छ। अब हामी त्यसरी ठान्छौं त नागसेन भन्तेले के भन्नुभयो, परमार्थ धर्ममा यस्ता जीवात्मा संक्रमण हुने भन्ने हुँदैन। कुनै जीवात्मा सरेर अर्को जन्ममा जाँदैन। त्यसो भए के भन्थे, संक्रमण बिना नै पुनर्जन्म कसरी सम्भव छ त? हैन, यो जन्मको जीवात्मा अर्को जन्ममा नसरिकन संक्रमण नभइकन पुनर्जन्म कसरी सम्भव छ? त्यो सम्भव छ र नागसेन भन्थे महाराज, संक्रमण बिना पनि पुनर्जन्म सम्भव छ र यसरी नै हुन्छ। कुनै पनि जन्ममा संक्रमण भएर जीवात्मा सरेर जाँदैन र जानु पनि पर्दैन। एउटा जन्मबाट अर्को जन्ममा सम्बन्धित हुने भनेको कर्म संस्कारहरू मात्रै हुन्। जसरी छाया पछि पछि आइरहन्छ त्यसरी नै कर्म संस्कारहरू मात्रै आउने हो। कुनै जीव आत्मा एउटा शरीरबाट सरेर अर्कोमा जान्छ भन्ने हुँदैन र त्यसरी जन्म हुँदैन। जन्म त कर्म संस्कारले हुन्छ। त्यो कसरी सम्भव हुन्छ त भन्थे, बिना संक्रमण, बिना जीव आत्मा नसरिकन पुनर्जन्म हुन्छ भन्ने तपाईको विषयलाई अलिकति उपमा दिएर मलाई बुझाउनु हुन्छ कि? त्यो पनि प्रस्ताइदिनुस् न त भन्थे। त्यसो भए कसरी हुन्छ त संक्रमण बिना पुनर्जन्म? त नागसेन भन्तेले उपमा दिनुहुन्छ, महाराज तपाईले कसैले बत्ती बालेको देख्नु भएको छ? मैले बत्ती बालेको देखेको छु। त महाराज एउटाले बत्ती बालिरहँदाखेरि अर्कोलाई बत्ती बालिदिँदाखेरि के त त्यो बत्ती बालेको चाहिँ संक्रमण भएको हो र तपाईसँग भएको बत्ती? ल मानौ एकजना व्यक्तिले दोस्रो व्यक्तिलाई बत्ती बाल्दाखेरि दोस्रो व्यक्तिको हातमा बत्ती बल्यो भने के पहिलो व्यक्तिको हातमा भएको बत्ती सरेर गएको हो र? होइन भन्थे, कहाँ सरेर जानु पर्छ र? त दोस्रो व्यक्तिको उसँग चाहिँ कुनै बत्ती छ भने त त्यो पहिलो व्यक्तिको बत्तीले त दोस्रो व्यक्तिको बत्ती बल्ने हो। पहिलो व्यक्तिको बत्ती संक्रमण हुने होइन, त्यो सरेर जाने त होइन। किन त्यसरी भयो त? संक्रमण बिना पनि त बत्ती बल्ने सम्भव रहेछ नि त। त्यसो भए किन त भन्दाखेरि दोस्रो व्यक्तिसँग बत्ती बल्ने उसँग हेतु प्रत्ययहरू उसँग छ त बत्ती त बलिहाल्छ नि।
पहिलो व्यक्तिको बत्ती संक्रमण हुनु पर्दैन भन्थे। उसँग हेतु प्रत्यय भएपछि त्यो बत्ती त बलिहाल्छ। त्यसरी नै हो महाराज, तपाईको चाहिँ बत्ती बाल्दाखेरि पहिलो व्यक्तिको बत्ती दोस्रो व्यक्तिमा नसरिकन पनि दोस्रो व्यक्तिको हातमा बत्ती बल्न सक्छ। बिना संक्रमण बत्ती चाहिँ बलिरहेको देखिन्छ नि त्यहाँ। त्यसैले जन्म र मरण हुँदाखेरि यो जन्म र पूर्व जन्मको बीचमा तपाईले सोच्नु भएको जस्तो कुनै त्यस्ता जीव आत्मा सरेर जान्छ, यानि कि संक्रमण भएर मात्रै पुनर्जन्म हुन्छ भनेर तपाईले ठान्नुहुन्छ भने त्यो चाहिँ मिथ्या हो। संक्रमण बिना नै जन्म हुन्छ, पुनर्जन्म हुन्छ। त कहाँनिर बाँकी भएको हेतु प्रत्यय भनेको कर्म संस्कार नै पूर्व जन्म हुने, यानि पुनर्जन्म हुने हेतु प्रत्यय नै त्यहाँ छ भने त्यही हेतु प्रत्ययद्वारा पुनर्जन्म हुन्छ। संक्रमण हुनु आवश्यक छैन। कुनै पनि जीव र आत्माको संक्रमण बिना पुनर्जन्म हुन्छ। जसरी एउटा व्यक्तिले अर्को व्यक्तिलाई बत्ती बाल्दाखेरि एउटा व्यक्तिको त्यो बत्ती संक्रमण नभइकन अर्को व्यक्तिको हातमा बत्ती बल्छ। त्यसैले एउटा जन्मको जीवात्मा संक्रमण नभइकन पुनर्जन्मको जीवन चाहिँ प्रारम्भ हुन्छ। संक्रमण हुनु पर्दैन, सरेर जानु पर्दैन, कुनै जीव कुनै आत्मा सरेर जाँदैन भनेर भने। त्यस्तै गरी त्यसो भए भन्थे मलाई फेरि एउटा अर्को स्पष्ट हुने गरी एउटा उपमा दिनुस् न, थप प्रश्न हुन चाहन्छु यो विषयमा भनेर मिलेन्द्र राजाले नागसेन भन्तेलाई भने। त नागसेन भन्तेले फेरि एउटा उपमा दिनुभयो। महाराज, तपाईले आफ्ना गुरुहरूबाट केही त्यस्ता श्लोकहरू सिक्नु भएको छ? मैले आफ्ना गुरुहरूबाट धेरै श्लोकहरू सिकेको छु, जानेको छु, बुझेको छु मैले। त जुन विषय गुरुले सिकाउनु भएको श्लोकहरू छन्, उहाँहरूले आफ्नो हृदयमा भएको त्यो श्लोकहरू तपाईलाई पढाउँदाखेरि ती श्लोकहरू तपाईले त्यसलाई कण्ठस्थ गर्नुभयो हो? हो, गुरुले सिकाएको ती श्लोकहरू मैले कण्ठस्थ गरे, हृदयमा राखेको छु मैले, हैन? त महाराज, एउटा गुरुले आफूले आफ्ना चेलाहरूलाई श्लोकहरू सिकाउँदछ। आफ्नो हृदयमा भएको, मनमा भएको, मस्तिष्कमा भएको त्यो श्लोकहरू आफ्नो चेलालाई सिकाउँदछ। चेलाले पनि सम्पूर्ण श्लोकहरू चाहिँ आफ्नो हृदय र मस्तिष्कमा राख्दछ भने के त अब गुरुको हृदय र मन र मस्तिष्कमा भएका ती श्लोकहरू संक्रमण भएर चेलाको मन मस्तिष्कमा गएको हो त? यानी कि गुरुको मन मस्तिष्कको त्यो श्लोकहरू सरेर गएर चेलाको मन मस्तिष्कमा गएको हो त महाराज? त्यो त होइन। त्यसरी संक्रमण गरेर आयो भने, सरेर आयो भने त मेरो गुरुकोमा मन मस्तिष्कमा अहिले ती श्लोकहरू नहुनु पर्ने। ती श्लोकहरू त मेरो गुरुकोमा पनि छ, अहिले मसँग पनि छ। त्यो गुरुको श्लोकहरू मसँग सरेर आएको होइन हो, त्यो त मैले आफैले चाहिँ स्मृति राखेर मैले नै आफैले कर्म गरेर त्यो प्राप्त गरेको विषय भयो। त्यसै संक्रमण गरेर आउनु पर्दैन। सरेरै आउँछ भन्ने पनि होइन, सरेरै आउनै पर्छ भन्ने पनि होइन। त्यो त मैले स्मृति राखेर कर्म गरेर प्राप्त गरेको नि त भन्थे। त गुरुले दिएको श्लोकहरू चेलाले आफ्नो स्मृति र कर्मले उसले प्राप्त गर्ने हो। गुरुकै श्लोकहरू संक्रमण गरेर ल्याउने त होइन नि त महाराज। संक्रमण बिना पनि त्यहाँ केही चिजको उत्पन्न हुँदो रहेछ नि त। त्यसो भए गुरुले सिकाएको ती श्लोकहरू
संक्रमण बिना नै चेलाको मन मस्तिष्कमा चाहिँ उत्पन्न हुन सक्छ भने यो जन्मबाट अर्को जन्म हुँदाखेरि कुनै त्यस्तो जीव र आत्मा संक्रमण भएर मात्रै पुनर्जन्म हुनुपर्छ भन्ने त हुँदैन नि। अहिले पनि तपाईको मन मस्तिष्कमा त्यत्रा श्लोकहरू छन् भने गुरुसँग तपाईले सिक्नुभएका ती श्लोकहरू के गुरुको मन मस्तिष्कमा भएको श्लोकहरूलाई तपाईले सारेर तपाईको मन मस्तिष्कमा राखेको त होइन नि। त्यो बिना संक्रमण पनि उत्पन्न हुन सक्छ। जस्तै श्लोकहरू त्यसरी तपाईको मनमा आए, त्यसरी नै यो जन्मबाट अर्को जन्ममा तपाईको कुनै पनि जीव आत्माहरू संक्रमण बिना नै तपाईको पुनर्जन्म हुन्छ, उत्पन्न हुन्छ। महाराज सायद तपाईले बुझ्नुभयो होला, बिना संक्रमण पनि पुनर्जन्म हुन्छ, बिना संक्रमण पनि उत्पन्न हुन्छ, सरेरै जानुपर्छ भन्ने हुँदैन रहेछ भनेर चाहिँ नागसेन भन्तेले मिलिन्द राजाले उपमा दिएपछि मिलिन्द राजाले त हो त संक्रमण बिना पनि उत्पन्न हुनु रहेछ, त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने कर्म संस्कारले दोहोऱ्याउने रहेछ। कुनै त्यस्ता चाहिँ जीवात्मा त्यसरी सरेरै जानुपर्छ, सरेर गएपछि मात्रै उत्पन्न हुन्छ भन्ने त होइन रहेछ भनेर मिलिन्द राजा त्यहाँबाट नागसेन भन्तेको त्यो उत्तरबाट सन्तुष्ट भए। हात जोडेर नागसेन भन्तेलाई साधु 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 भन्थे, साधु साधु साधु। तपाईले प्रष्टसँग स्पष्टसँग मलाई उपमा सहित संक्रमण बिना पुनर्जन्म हुने विषयलाई चाहिँ प्रस्ट्याइदिनु भयो। धेरै धेरै साधुवाद छ तपाईलाई, धेरै धेरै साधुवाद छ तपाईलाई। पुनर्जन्मको लागि कुनै जीव र आत्मा संक्रमण हुनु नपर्ने रहेछ र हुँदैन पनि। यो त हाम्रो कर्म संस्कारले दोहोऱ्याउने विषय हो, उत्पन्न हुने विषय हो भनेर मिलिन्द राजाले बुझिसकेपछि साधुकार दिए। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ मैले धर्मदेशना यही क्रमशः गरेँ है त। र सबैले चाहिँ ध्यान दिएर सुन्नुभयो उपासक उपासिकाहरू, सबैलाई साधुवाद। तपाईहरुले पनि यी चाहिँ विभिन्न यो मिथ्या दृष्टिहरू जति पनि चाहिँ यो संसारमा चाहिँ व्याप्त भइरहेका छन् हैन, भगवान बुद्ध छ छैन, भगवान बुद्धले देशना गरिरहेको हो होइन आदि इत्यादि धर्म भगवान बुद्धकै यो मार्ग हो कि होइन, भगवान बुद्धले त्रिपिटकको देशना गर्नु यो भगवान बुद्धले नै भन्नुभएको, भगवानले लेखेको हो कि भनेर चाहिँ नाना थरीका शंका उपशंका हुनेहरूको लागि चाहिँ यो भगवान बुद्धका श्रावक संघहरूको चाहिँ हामीले देखेर पनि त्यो कुराहरू चाहिँ बुझ्न सकिन्छ भन्ने विषयलाई चाहिँ, जस्तै तपाईको चाहिँ गंगा यमुना चिरवती हैन सरबु यही नदीको उपमा दिएर पनि सागर कति विशाल छ भन्ने कुरा थाहा पाउन सके। जस्तै अहिलेका श्रमणहरूलाई मात्र देखेर पनि भगवान बुद्ध कति चाहिँ अनुत्तर हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ होला भन्ने कुरा तपाईले पनि अनुमान गर्न सक्नुहुन्छ, यकिन पनि गर्न सक्नुहुन्छ। अब हामी यो म जस्तो एउटा श्रमण भिक्षु त यस्तो छ संसारमा कति छ हैन, पहिलाका सारीपुत्र भन्थे मौतलाई भन्दैलाई पनि हेर्नुस् भगवान बुद्ध कति महान होला भन्ने कुरा त त्यहाँबाट पनि प्रस्थिन्छ भन्ने विषयलाई पनि लिए। संक्रमण बिना पनि पुनर्जन्म हुन्छ भन्ने विषयलाई पनि यहाँ प्रस्ट्याइयो उपमा सहित श्लोकहरू कन्त गर्दाखेरि कसरी गरिन्छ त? हाम्रै स्मृति हाम्रै कर्मले त्यो लिने, गुरुको मन मस्तिष्कमा चाहिँ सारेर लिने होइन त नि, होइन नि कापीमा सारेको जस्तो। कापीमा सारेको पनि त ब्ल्याकबोर्डको सरेर तपाईको कापीमा आएको त होइन नि, तपाईले लेखेको भयो नि त त्यो हो। त्यसरी चाहिँ विभिन्न उपमाहरू दिएर चाहिँ आजको विषय चाहिँ समाधान गर्नुभयो। ल तपाईहरुले पनि ध्यान दिएर सुन्नुभयो। अब जति बुझ्नुहुन्छ बुझ्नुहुन्छ हैन, अब कतिले बुझ्ला कतिले नबुझ्ला, किन त भन्दाखेरि यो परमार्थ धर्महरूलाई बुझ्नको निमित्त अलिकति गाह्रो चाहिँ छ, तर बुझ्नु चाहिँ पर्छ सबैले। त उपासक उपासक आजको लागि मैले क्रमशः गरेँ। साँझ 6 बजे पनि अवश्य भेटौँला। अहिलेको हाम्रो चाहिँ 300 भन्दा बढी पुग्छ हाम्रो चाहिँ बिहान, बेलुका चाहिँ 200 भन्दा बढी 100 जना त घट्छ त्यहाँ, कसरी होला सबै त्यही चाहिँ हैन उपस्थित भएर चाहिँ बेलुकाको हाम्रो बुद्ध पूजा परित्राण हैन, त्यसपछि ध्यान भावनाको कार्यक्रममा पनि उपस्थित भइदिएको भए धेरै नै उपलब्धि हुने थिए। तपाईहरुको लागि नै समय निकालेर मैले समय दिइरहेको, त्यसैले चाहिँ अवश्य उपस्थित हुनको लागि पनि मैले अनुरोध गरेँ।
र उपासक उपासिकाहरू आज हाम्रो 441 भाग पुगेको छ। निरन्तर हामीले चाहिँ धर्मदेशना फेसबुक मार्फत गर्दै आइरहेको र 450 भाग पुग्दाखेरि चाहिँ हामीले चाहिँ उपासक उपासिकाहरू धर्म श्रवण गर्ने उपासक उपासिकाहरूबाट आफ्ना अनुभवहरू चाहिँ व्यक्त गरेको एउटा भिडियोहरू चाहिँ हामी पब्लिस गर्नेछौँ हैन। त्यसैले जति पनि धर्मदेशना सुन्नुहुने जहाँ जहाँबाट सुनिरहनु भएको छ उहाँहरूले चाहिँ तपाईहरुले चाहिँ मोबाइलमा भए पनि एउटा चाहिँ आफूलाई लागेको हैन धर्मदेशना सुनेर कस्तो लाग्यो, धर्मदेशना सुनेर आफूलाई कस्तो अनुभव भइरहेको छ, यो धर्मदेशनालाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो धर्मदेशनालाई के भइरहेको छ आदि इत्यादि सबै समेटेर 5-6 वटा चाहिँ क्वेशनहरू आफैले बनाएर त्यो क्वेशनहरूको चाहिँ उत्तर आफैले दिएर हैन तपाईलाई लागेको अनुभव जोडेर भिडियो मलाई चाहिँ पठाउनुस् र 450 भागमा चाहिँ त्यो एउटा भिडियो हामी पोस्ट गर्नेछौँ ताकि सबैले त्यो भिडियो सुनेर हेरेर सबैले धर्मको अभ्यास गर्ने प्रेरणा मिलोस्, कुशल चेतना वृद्धि होस्, आदर्श लिन सकोस् र तपाईको जीवनमा भइरहेका परिवर्तनहरू पनि अरूले पनि सुन्न पाओस्, तपाईको मनमा लागेका अनुभवहरू हैन सुन्न पाओस् हैन। विदेशबाट पनि उपासक उपासिकाहरूले सुनिरहनु भएको छ, उहाँहरूले पनि पठाउन सक्नुहुनेछ। कति हाम्रा अमेरिकामा हाम्रो नेपालका चाहिँ उपासक उपासिकाहरू त्यहाँ बसिरहनु भएको छ, कतिले फोन गर्नुहुन्छ भन्दै हामीले सुनिरहेका छौँ है तपाईको स्वास्थ्य राम्रो छ भनेर बेला बखतमा धेरै फोन गर्नु पनि हुन्छ है। त्यसैले चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष सुन्न नपाए पनि कसैले चाहिँ अब अप्रत्यक्ष रूपमा पछि भए पनि सुन्ने धेरै उपासक उपासिकाहरूले पनि त्यसरी चाहिँ सुन्ने कार्यहरू गरिरहेको छन् हैन। अब हामी प्रत्यक्ष सुनिरहनेहरूले त झनै कस्तो अनुभव भइरहेको छ त्यसको विषयमा चाहिँ भिडियो क्लिप बनाएर पठाइदिनुस् भन्ने मैले अनुरोध गर्दै आज चाहिँ केही उपासकहरूको यहाँ चाहिँ साधु अनुमोदन गर्नको निमित्त मैले यहाँ चाहिँ केही नामहरू लिएको छु। रमणा शाक्य उपासिकाबाट दिवंगत तीर्थ बज्राचार्य डल्लुको सुगति निर्वाण कामना गर्दै उहाँले पुण्य सञ्चितको लागि भनेर भन्देको लागि श्रद्धा दान स्वरूप रु 1500 पनि दान गर्नुभएको छ। यस दानको अनुभावले दिवंगत तीर्थ बज्राचार्यज्यूलाई सुगति निर्वाण प्राप्त होस् भनेर पुण्यानुमोदनको लागि, परित्राणको लागि, भोजनको लागि आदि इत्यादि कुशल कर्मको लागि उहाँले चाहिँ यो पुण्य सञ्चित गर्नुभएको छ। धेरै धेरै साधुबाट छ रमणा शाक्यज्यू। सुचिता तुलाधर हार उहाँ चाहिँ योग्य हुनुहुन्छ, उहाँले पनि धर्मदेश सुन्दै गर्नुभएको रहेछ है। उहाँको चाहिँ अब परिवारहरू नेपालमै हुनुहुन्छ है। उहाँको तर्फबाट धर्म पूजा भनेर चाहिँ रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। सुचिता तुलाधर उपासिकाले पनि धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी हाम्रा चाहिँ एकजना उपासिका हुनुहुन्छ है, हुन त मेरो विद्यार्थी पनि हो है, उहाँ उपासिका पनि भइहाल्यो हैन। अहिले चाहिँ पोर्चुगलमा हुनुहुन्छ उहाँ चाहिँ मेरो सानो महर्जन विद्यार्थी है। त्यस्तै राज महर्जन उहाँहरू चाहिँ पोर्चुगलमा हुनुहुन्छ। अहिले चाहिँ अलिकति सुस्वास्थ्य कामना गरेर, स्वास्थ्य लाभको कामना गरेर, रोग शोक शान्त भएर जाउन् भनेर कामना गरेर परित्राण, मैत्री प्रार्थना, त्यस्तै गरी तपाईको चाहिँ पुण्य अनुमोदन आदि इत्यादि गरिदिनुको लागि पनि मैले चाहिँ अनुरोध भए अनुसार चाहिँ उहाँहरूको लागि मेरो व्यक्तिगत तर्फबाट पनि पोर्चुगलमा रहिरहने मेरो विद्यार्थी है सानो महर्जन र राज महर्जनहरूलाई चाँडोभन्दा चाँडो सुस्वास्थ्य लाभ होस् र निरोगिता प्राप्त होस्। त्रिरत्नको अनुभाव सत्य वचनको प्रभावले, यो पुण्यको प्रभावले उहाँहरूको रोग शान्त भएर जाउन् भनेर आशिका गर्दै पनि पुण्यानुमोदन गर्न चाहे। र अन्तमा मैले आज सम्झिनु पर्ने है विशेष तपाईहरुलाई भन्न मन लागेको हाम्रो चाहिँ राजकुमार शाक्य, हाम्रो चाहिँ एउटा बौद्ध क्षेत्रमा साह्रै जुटन्दर हैन मूर्तिकार राजकुमार शाक्यको पनि अब असामाहिक निधन भएको छ हैन, दिवंगत हुनु भएको छ है। त्यसैले चाहिँ एउटा बुद्ध शासनको लागि ठुलै क्षति पनि हो। त्यस्तै गरी आज बिहान मात्र एउटा चाहिँ हाम्रो डाक्टर विकास सुवेदी जो मुटु रोग विशेषज्ञ हुनुहुन्छ मुटुको है, उहाँ पनि आज बिहानै चाहिँ दिवंगत हुनुभएको भन्ने चाहिँ ठ्याक्कै खबर आउँदाखेरि त कस्तो लाग्यो। अनित्य संसार अनिच्छा उद संखारा भनेर लेखिदिनु पर्यो हैन।
उहाँ चाहिँ डाक्टर विकास सुवेदी पनि साह्रै श्रद्धावान। उहाँको चाहिँ यहाँ हाम्रो कोटेश्वरमा हस्पिटल पनि छ है। भन्टे गुरुमाहरूको लागि ठुलै उहाँले पनि धेरै स्वास्थ्यको क्षेत्रमा चाहिँ धेरै योगदान पुर्याउनु हाम्रो उपासक हो। धेरै उमेर पनि भएको छैन है। भन्टेको बिहारमा पनि आउनुहुन्थ्यो। अस्ति त देशनाहरू पनि सुन्नुहुन्थ्यो होइन। कहिलेकाहीँ भन्तेलाई चाहिँ च्याट फोन गरेर भन्ते आराम हुनुहुन्छ भन्ने हाम्रो डाक्टर साहब अब हाम्रो सामु रहनु भएन है। यसरी चाहिँ धेरै उपासक उपासिकाहरू चाहिँ अब समय अवाग्गै जस्तै बितेर जानुभएको यो सुन्नु पर्दाखेरि चाहिँ कता कता चाहिँ बुद्ध शासनमा धेरै क्षति भएको महसुस चाहिँ हुन्छ हेर्नुहोस् है। तर भन्न सकिँदैन, संसारमा आइसकेपछि एक दिन सबै जानुपर्छ, ढिलो चाँडो मात्रै हो होइन। त उपासक उपासिका र उहाँहरू बितेर जानुभएका उपासकहरूलाई पनि पुण्य अनुमोदन लागेर उहाँहरू पनि सुगति निर्वाण कामना गर्न चाहन्छु है। त्यस्तै गरी अब श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टर भन्ते, श्रद्धेय स्याडो पण्डिता विवंश लगायत सम्पूर्ण बितेर जानुभएका गुरुजनहरू है। त्यस्तै गरी अब सम्पूर्ण देवताहरू, अमनुष्यहरू, सप्त प्राणीहरू र तपाईँ हामी सबैका इष्ट मित्र, ज्ञाति बन्धु, धर्ममित्र सबैलाई यो पुण्यको अनुभावले सबैको हित सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर चाहिँ पुण्य अनुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मे हि सम्भतं पुण्य सम्पदं, सब्बे देवानुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। एतावता सम्मे हि सम्भतं पुण्य सम्पदं, सब्बे सत्तानुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। एतावता सम्मे हि सम्भतं पुण्य सम्पदं, सब्बे भूता अनुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, सबैको कल्याण होस्। सबैलाई साधुवाद।